हेलो एभ्रिबडी होप यु हेभी अन्डरफुल डे दिस इज रूपेश तबी जस्तो लिए बहुत ही हिल्पफुल जानकारीमूलक भिडियो है जेद्दा साउदी अरब की आज चाहिँ तपाईँहरूले यदि जेद्दा सहरको जानकारी तपाईँहरूलाई छैन भने यदि आउँदै हुनुहुन्छ कहीँबाट हेर्दै हुनुहुन्छ भने जानकारीमूलक भिडियो यहाँ देखिरहनु भएको झन्डा चाहिँ अहिलेसम्मको संसारको सबैभन्दा ऊचाइमा रहेको यो झन्डा हो यो सिटीमा अगाडि देखिरहनु भएको जस्तो यी झन्डी जो है दुनियाँको अभि के सबसे उचाइवाला झन्डी है जो साउदी अरबमा जेद्दा सिटी पे जहाँ इसको मेन भिडियो बि भी क्लिप यहाँ पे कुच लिया हुँ त्यो आफ सेयर गर्ने जाहौँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ अगाडिको भागहरूलाई बिल्डिंग भएको बिल्डिङ चाहिँ एकदमै महँगो वाला हो जहाँ चाहिँ टुरिस्टहरू आउने बस्ने पनि गर्छन् र लोकल मान्छेहरूले पनि बसोबास गर्छन् ये नजर जो आा है आप लोग को पता ही होंगे गूगल पे बहुत सारे इसके बारे में आता रहता है क्योंकि ये बहुत एक्सपेंसिव बिल्डिंग है जेद्दाबाट चाहिँ रियातको फ्लाइट हेर्ने भने लगभग डेढ घन्टाको टाइम लाग्छ यहाँबाट चाहिँ जस्तो अगर जेद्दा रियाद की बात करें गरेँ त फ्लाइटमा डेढ घन्टा कि राता जिद्दा का सो कीजिएगा आप लोग रेड सी जहाँ पे सामने आप लोग को नजर आ रहा है यो अगाडिको भागहरू चाहिँ ट्रेनहरू चाहिँ यसरी यहाँ चाहिँ अहिले साउदी अरबमा सिर आसपास हो वीडियो को लाइक कीजिएगा शेयर कीजिएगा सब्सक्राइब करना मत भूलिएगा इस ट्रेन के जरिए मक्म दिन बहुत ही आसान हो गया है यहाँ का गवर्नमेंट ने ये फैसिलिटी दी पब्लिकों के लिए नेक्स्ट टाइम आपकी खो में कुछ आपसे आप बसूरत